साथीहरू भर्खरै हामीले सिङ्गल लेजर र मल्टिपल लेजरहरू होइन एउटा एउटा पनि लेजर क्रिएट गर्न सकिन्छ र एकैचोटि धेरै लेजरहरू पनि क्रिएट गर्न सकिन्छ यसरी हामीले लेजर क्रिएट गर्न सिक्यौँ अब मान त्यहाँ लेजरमा केही मिस्टेक भयो र हामीले चेन्ज गर्न गर्नुपऱ्यो भने कसरी गर्ने त भन्दा फेरि यो मास्टर्स भन्ने अप्सनमा आउने र तल एकाउन्टिङ इन्फर्मै जाने अनि इन्टर गर्ने इन्टर गरिसकेपछि लेजरसँग सम्बन्धित भएको भएर हामी लेजरमै आउनु पऱ्यो तल अनि इन्टर गर्ने इन्टर गरिसकेपछि क्रिएट छ भनेको बनाउने होइन डिस्प्ले भनेको हामीले हेर्ने पनि होइन त्यसपछि हामीले अल्टर भनेको जुन अप्सन छ अल्टरमा आउने अथवा किबोर्डबाट ए प्रेस गर्ने यसरी अल्टरमा आउने अनि इन्टर गर्छु इन्टर गरिसकेपछि मान यो बुटुवल मोबाइल जुन सप थियो यसमा चाहिँ केही मिस्टेक भयो अब हामीले यसलाई चेन्ज गर्नुपऱ्यो भने बुटोल मोबाइल सप भनेको मानौँ हाम्रो मा सप्लाईयरहरू हाम्रो पार्टी हो तर मिस्टेकले हामीले कस्टमरमा यसलाई राखिदिउँ कस्टमरको ग्रुपमा भने कसरी गर्ने त भन्दा यसलाई चुज गर्ने अनि इन्टर गर्ने इन्टर गरिसकेपछि यसरी लेजर खुल्छ लेजर खुलिसक्छ यसरी लेजर खुल्छ अनि त्यसपछि इन्टर गर्दै तल आउने अनि यो सन्ड्री डेटर्स भनेको जुन छ यसलाई चाहिँ हामीले सन्ड्री क्रेडिटर बनाइदिने अनि यस प्रेस गरौँ अनि यहाँ तलबाट सन्ड्री क्रेडिटर चुज गरौँ अनि इन्टर गरौँ यसरी इन्टर गरिसकेपछि सबै ठिक छ यस गर् यसरी तल इन्टर गर्दै आउँ अनि हामीले यसलाई एक्सेप्ट गरिदिउँ अथवा यसरी इन्टर गर्न झ्याउ लाग्छ तपाईँलाई धेरै टाइम लाग्छ भने कन्ट्रोल प्लस ए है किबोर्डमा कन्ट्रोल प्लस ए दबाएर पनि सेभ गर्न सक्नुहुन्छ सो म कन्ट्रोल प्लस ए दबाउँछु यसरी सेभ भयो है सो अब तपाईँलाई कुनै लेजर चाहिएन भने डिलिट गर्न गर्नुपऱ्यो भने के कसरी डिलिट गर्ने त भन्दा जस्तो यो बुटोल मोबाइल सब मलाई डिलिट पर्यो भने फेरि चुज गर्ने अनि इन्टर गर्ने अल्ट प्लस डी दबाउने एकैचोटि है यसरी यहाँ हेर्न सक्नुहुन्छ डिलिट भनेर सोधेको छ अब मैले इन्टर गरिदिएँ अथवा किबोर्डबाट वाइ प्रेस गरिदिएँ भने यो डिलिट हुन्छ यहाँनिर सोधेको छ हेर्न सक्नुहुन्छ है सो तपाईँले किबोर्डबाट अल्ट प्लस डी दबाउनु पर्ने हुन्छ अनि डिलिट गर्न सकिन्छ है साथीहरू यदि ट्रान्जेक्सन भइसकेको छ भने तपाईँले लेजरलाई डिलिट गर्न सक्नुहुन्न लेजर मात्रै क्रिएट गरेका छौँ भने लेजर डिलिट गर्न सकिन्छ कुनै पनि ट्रान्जेक्सन भएको छैन भने यदि ट्रान्जेक्सन भइसकेको छ लेनदेन भइसकेको छ भने हामीले डिलिट गर्न सकिँदैन पहिला त्यो लेनदेनलाई डिलिट गर्नुपर्ने हुन्छ त्यसपछि मात्र हामीले चाहिँ डिलिट गर्न सकिन्छ है सो मलाई विश्वास छ साथीहरू तपाईँले कसरी लेजर डिलिट गर्ने भन्ने पनि बुझ्नुभयो सो so, एक्सेप्ट गर्नको लागि किबोर्डबाट वाइ प्रेस गरौँ अथवा इन्टर गरौँ सो म इन्टर गर्छु यसरी साथीहरू हेर्न सक्नुहुन्छ बुट्रुवल मोबाइल सप यहाँबाट गइसकेको छ यसै गरी इलेक्ट्रोमेगा मार्ट पनि म मा डिलिट गर्छु यसरी चुज गरौँ अनि इन्टर गरौँ इन्टर गरिसकेपछि अल्ट प्लस डी दबाउने अनि वाइ प्रेस गरौँ किबोर्डबाट अथवा इन्टर गरौँ यसपालि चाहिँ म वाइ प्रेस गर्छु अनि यो डिलिट भयो साथीहरू यसरी हामीले लेजरहरू क्रिएट गर्न सकिन्छ लेजरहरू हेर्न सकिन्छ केही मिस्टेक भयो भने चेन्ज गर्न सकिन्छ र फाइनल्ली डिलिट पनि गर्न सकिन्छ